नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ यसमा चाहिँ कम्प्युटर नेटवर्क्स एन्ड टेलिकम्युनिकेसन भन्ने चाहिँ च्याप्टर चाहिँ कन्टिन्यू गरिरहेको थिएँ। त्यसको चाहिँ यो चाहिँ थर्ड भिडियो रहेको छ। यदि तपाईले चाहिँ अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने त्यो भिडियो चाहिँ हेर्नु होला र त्यसपछि चाहिँ तपाई चाहिँ यो भिडियोमा आउनुभयो भने तपाईले चाहिँ राम्रोसँग क्लियर हुन्छ। र आज चाहिँ यसमा म टाइप्स अफ कम्प्युटर नेटवर्क अन द बेसिस अफ जियोग्राफिकल एरिया, यो चाहिँ एरियाको हिसाबमा चाहिँ कम्प्युटरको नेटवर्क कतिवटा टाइपको छ अनि त्यसपछि नेटवर्क टोपोलोजीको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईलाई सबैभन्दा अगाडि मिल्न सकोस्। ल आउनुहोस् सुरु गरौँ है त। यो चाहिँ कम्प्युटर नेटवर्कको चाहिँ अब जियोग्राफिकल एरियामा चाहिँ कम्प्युटर नेटवर्क कति टाइपको हुन्छ भन्ने चाहिँ सेकेन्ड गइरहेको छु। मेनली चाहिँ 3 टाइपको हुन्छ जियोग्राफिकल एरियामा चाहिँ। फर्स्टमा छ ल्यान, सेकेन्डमा छ म्यान, थर्डमा छ वाइन। र पहिला चाहिँ यहाँ ल्यानको बारेमा चाहिँ कुरा गरौँ। तपाईले चाहिँ यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ ल्यानको चाहिँ। र यहाँ चाहिँ भनेको छ the way of connecting 2 or more computers in a very limited area about 100 to 300 meters or within a same building or a group of adjacent building is a LAN। यो चाहिँ सानो एरियामा चाहिँ यदि हामी तार कनेक्ट गरेर चाहिँ कम्प्युटर नेटवर्क चाहिँ बनाउँछौँ भने त्यो चाहिँ ल्यान रहेको छ, लोकल एरिया नेटवर्क चाहिँ रहेको छ। र यो चाहिँ एउटा बिल्डिङमा पनि हुनसक्छ अथवा नजिकको बिल्डिङमा पनि बनाउन सकिन्छ। यो चाहिँ सबै ल्यान केबल कनेक्ट गरेर डाइरेक्टली चाहिँ बनाउन सकिन्छ, जुन चाहिँ सानो स्मल एरियामा चाहिँ युज हुन्छ यो ल्यान चाहिँ। र त्यसै अर्को नम्बरमा रहेको छ इट इनेबल्स भेरी हाई स्पिड कम्युनिकेसन थ्रु वायर कनेक्सन अर वायरलेस कनेक्सन। यसमा चाहिँ स्पिड चाहिँ एकदम धेरै हाई हुन्छ किनकि यो डाइरेक्टली कनेक्टेड हुन्छ। डाइरेक्टली तार कनेक्ट भएपछि प्याकेटहरू लस हुँदैन, लसेसहरू नभएपछि यसमा चाहिँ राम्रो कनेक्सन स्पिड चाहिँ हुन्छ। र त्यसै अर्को रहेको छ स्मल अर्गनाइजेसन प्रिफर इट बिकज अफ लेस एक्सपेन्सिभ एन्ड फास्टर कम्युनिकेसन। यो चाहिँ सानो अर्गनाइजेसनहरूले चाहिँ यस्तो नेटवर्कलाई बढी प्रिफर गर्छन् किनकि यो चाहिँ फास्ट पनि हुन्छ अनि त्यसपछि यो चाहिँ कस्टमा पनि थोरै बढ्न आउँछ। त्यही भएर यो चाहिँ सानो नेटवर्क बनाउनको लागि चाहिँ ल्यान चाहिँ युज हुन्छ, लोकल एरिया नेटवर्क। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ मेट्रोपोलिटन नेटवर्क म्यान। यो चाहिँ म्यान भनेको चाहिँ अब दुईवटा सिटी ठुल्ठुला सहरहरूको बिचमा चाहिँ कनेक्सन गरिन्छ भने त्यो चाहिँ मेट्रोपोलिटन नेटवर्क चाहिँ हुन्छ, म्यान चाहिँ हुन्छ। यहाँ चाहिँ तपाईँले पनि देख्न सक्नुहुन्छ दुईवटा ठुल्ठुला यो चाहिँ कनेक्सनहरू चाहिँ मेट्रोपोलिटन नेटवर्क म्यानमा चाहिँ कनेक्टेड हुन्छ र त्यसलाई चाहिँ म्यान भनिन्छ। यहाँ चाहिँ हेरौँ द वे अफ कनेक्टिङ कम्प्युटर्स इनसाइड अ मेट्रोपोलिटन एरिया इज कल्ड म्यान। यो चाहिँ मेट्रोपोलिटन एरिया वाइज चाहिँ कनेक्ट गर्ने चाहिँ यो म्यान भयो। त्यस्तै अर्को रहेछ द एरिया मे बी अ पार्ट अफ सिटी, होल पार्ट अफ सिटी, डिस्ट्रिक्ट, जोन अर कन्ट्री। यो चाहिँ अब एउटा सिटीभित्र पनि कनेक्ट गर्न सकिन्छ अथवा पुरै सिटीको पार्टलाई चाहिँ अर्को सिटीको पार्टसँग पनि कनेक्ट गर्न सकिन्छ अथवा डिस्ट्रिक्ट यो जिल्ला बिचमा नि कनेक्सन हुनसक्छ अथवा जोन वाइज पनि हुनसक्छ अथवा कन्ट्री वाइज पनि यो चाहिँ कनेक्सन हुनसक्छ। यो चाहिँ मेट्रोपोलिटन नेटवर्क भयो। र त्यसै अर्को रहेको छ रेडियो वेभ्स इज युज टु ट्रान्समिट द डाटा अफ कम्युनिकेसन बिट्विन द वर्क स्टेसन एन्ड द सर्भर इन द सिस्टम। यसमा चाहिँ रेडियो वेभ सिग्नलको चाहिँ युज हुन्छ डाटा ट्रान्समिसन गर्नको लागि चाहिँ। र यो चाहिँ म्यान, यो चाहिँ मेट्रोपोलिटन एरिया नेटवर्क चाहिँ भयो। र त्यस्तै वाइड एरिया नेटवर्क वाइनको कुरा गर्दाखेरि र यहाँ चाहिँ भनेको छ द कनेक्सन अफ कम्प्युटर अफ द नेटवर्क कभरिङ मोर डिस्टेन्स अर द वर्ल्ड बाई द हेल्प अफ वेभ फ्रिक्वेन्सी एन्ड सेटेलाइट इज कल वाइन अर इन्टरनेट। यो चाहिँ अब कन्ट्री बिचको चाहिँ कनेक्सन गराउने भयो अब विथ द हेल्प अफ फ्रिक्वेन्सीबाट नि हुनसक्छ, वेभबाट पनि हुनसक्छ, माइक्रोवेभहरू युज गरेर हुनसक्छ अथवा सेटेलाइटबाट पनि कनेक्सन चाहिँ हुनसक्छ। यो वाइनले चाहिँ पुरै संसारलाई चाहिँ कनेक्ट गर्छ। र त्यसै डिफ्रेन्ट टाइप्स अफ ल्यान एन्ड म्यान आर कनेक्टेड टु फर्म अ वाइन। इट कभर्स मोर एरिया बट इट इज स्लोर देन ल्यान एन्ड म्यान। यो वाइन नेटवर्क चाहिँ म्यान र ल्यान कनेक्सनबाट चाहिँ वाइन नेटवर्क चाहिँ फर्म हुन्छ। पहिला चाहिँ लोकल्ली घरहरूमा चाहिँ कनेक्सन हुनु पऱ्यो, त्यो चाहिँ ल्यान भयो। म्यान चाहिँ सिटी बिचको कनेक्सनले चाहिँ म्यानको कनेक्सन हुन्छ। र त्यस्तै सिटीको बिचको कनेक्सन भएपछि कन्ट्रीको कनेक्सन पनि म्यानमै पर्ने भयो। र त्यस्तै गरेर पुरै होल संसारकै कनेक्सनलाई चाहिँ वाइन भनिन्छ। र यो चाहिँ वाइन नेटवर्क भयो। वाइन नेटवर्क भनेको एकदमै धेरै ठुलो हिसाबको चाहिँ नेटवर्क भयो। यो चाहिँ एकदम धेरै अप्पर लेभलको चाहिँ कनेक्सन भयो र यो चाहिँ स्लोर हुन्छ म्यान अनि त्यसपछि ल्यान कनेक्सन हुँदा चाहिँ यो स्लो हुन्छ। र त्यस्तै नेटवर्क टोपोलोजीको चाहिँ यहाँ रहेको छ
द फिजिकल स्ट्रक्चर अफ नेटवर्क इज कल्ड टोपोलोजी। टोपोलोजी भनेको चाहिँ कम्प्युटर कनेक्सनको चाहिँ फिजिकल स्ट्रक्चर, अब हामीले कसरी कम्प्युटरलाई चाहिँ कनेक्ट गरेर राखिन्छ त्यो चाहिँ टोपोलोजी हो। इट मे contain software, hardware, or geographical situation of the networking. In another word, it is the pattern in which the computers are interconnected. यो भनेको चाहिँ एउटा टोपोलोजी भनेको चाहिँ प्याटर्न मात्रै हो। अब कसरी हामीले कम्प्युटरलाई चाहिँ कनेक्ट गरिन्छ यो चाहिँ प्याटर्न, त्यो प्याटर्नलाई चाहिँ नेटवर्क टोपोलोजी चाहिँ भनिन्छ। र यहाँ चाहिँ अब डिफ्रेन्ट टोपोलोजीहरूको बारेमा चाहिँ म डिस्कस गर्न गइरहेको छु। र फर्स्ट नम्बरमा रहेको छ बस टोपोलोजी। बस टोपोलोजी भनेको चाहिँ एउटा वायर हुन्छ, त्यसमा चाहिँ कम्प्युटरहरू चाहिँ कनेक्ट हुन्छ भने त्यसले चाहिँ बस टोपोलोजी भनिन्छ। बस टोपोलोजी यहाँ तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ। एउटा चाहिँ वायर राखिएको छ, यसमा चाहिँ सबै कम्प्युटरहरू यसैबाट जोडिरहेछन्, यसलाई चाहिँ बस टोपोलोजी भनिन्छ। यस्तो यो चेन जस्तो फर्ममा चाहिँ कनेक्ट भएको। ल यहाँ हेरौँ, युज अ सिङ्गल लेन्थ अफ केबल टु इन्टरकनेक्ट नेटवर्क डिभाइस। यसमा चाहिँ एउटा सिङ्गल लेन्थको चाहिँ तारले चाहिँ डिभाइसहरू कनेक्ट गरेर हुन्छ। र त्यस्तै अर्को रहेको छ युज टर्मिनेटर्स टु ड्याम्पेन सिग्नल रिफ्लेक्सन एट द इन्ड अफ द केबल्स। र यसको लास्टमा चाहिँ सिग्नल रिफ्लेक्सन चाहिँ ड्याम्प गर्नको लागि चाहिँ टर्मिनेटर्सहरू चाहिँ राखिरहेको हुन्छ। यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ, यो चाहिँ टर्मिनेटर डिभाइसहरू पनि यहाँ चाहिँ कनेक्ट गरिएको छ। र त्यस्तै बस टोपोलोजीको एडभान्टेज फाइदाहरूको चाहिँ कुरा गर्दाखेरि इट इज इजी टु सेटअप कम्प्युटर अन द बस। यो बस टोपोलोजी चाहिँ सेटअप गर्नले एकदम धेरै सजिलो हुन्छ। अनि त्यसरी इट रिक्वायर्स द लेस एमाउन्ट्स अफ केबल। यसमा चाहिँ एउटै तार चाहिँ राखिन्छ र त्यसमा चाहिँ अरू तारहरू यो छोटो तारहरू कनेक्ट गरेर चलन भएको कारणले गर्दा यसमा चाहिँ केबल्सहरू थोरै लाग्छ। र त्यस्तै द कोएक्सियल केबल युज फर द नेटवर्किङ आर इनएक्सपेन्सिभ एन्ड जोइनिङ कनेक्टर्स अन द केबल्स इज अल्सो इजी। यसमा युज हुने जुन कोएक्सियल केबल तार हुन्छ त्यो चाहिँ सस्तो हुन्छ र यसमा कनेक्टरहरू जोड्न पनि सजिलो हुन्छ। कनेक्टरहरू जस्तो अब यहाँ चाहिँ तपाईँ एडिसनल कम्प्युटर जोड्नु पऱ्यो भने कनेक्टर लगाएर जोड्नु पर्ने हुन्छ, त्यो चाहिँ सजिलैसँग गर्न सकिन्छ। र त्यस्तै अर्को रहेको छ द पोजिसन अफ सर्भर कम्प्युटर क्यान बी एनीवेयर अन द बस टोपोलोजी। यसमा चाहिँ सर्भर कम्प्युटर भनेको डाटा सेभ गरेर राख्ने कम्प्युटर चाहिँ हामी जहाँ राख्दा पनि हुन्छ र सबै ठाउँबाट यो सर्भरलाई चाहिँ एक्सेस गर्न सक्छ यो बस टोपोलोजीमा, किनकि यसमा चाहिँ एउटै तारबाट चाहिँ कनेक्सन सबैमा कनेक्सन हुने भएको कारणले गर्दा सबैमा चाहिँ कनेक्सन गर्न सक्छ यसले। र त्यस्तै अर्को रहेको छ फेलर अफ एनी नोड डज नट एफेक्ट अदर नोड्स अन द नेटवर्क। जस्तो कुनै एउटा नोडमा चाहिँ फेल भयो भने, जस्तो नोड भनेर मेन लाइनमा फेल भयो भने त समस्या हुन्छ, तर नोडमा मात्रै समस्या आइरहेछ भने त्यसले चाहिँ अरू यो इन्ट्रा नेटवर्कलाई चाहिँ समस्या पार्दैन। यो चाहिँ बस टोपोलोजीको एडभान्टेज रहेको छ। र त्यस्तै बस टोपोलोजीको डिसएडभान्टेजको कुरा गर्दाखेरि इफ द ब्याकबोन केबल नेटवर्क बस हेज प्रब्लम देन द इन्ट्रा नेटवर्क फेल्स। यसमा चाहिँ जुन ब्याकबोन केबल राखिएको हुन्छ एउटा यो वायरमा चाहिँ प्रब्लम आयो भने यो इन्ट्रा नेटवर्क चाहिँ प्रब्लम हुन्छ, सबैमा चाहिँ नेटवर्क चल्दैन। यो चाहिँ यसको डिसएडभान्टेज भयो। र त्यस्तै फाइन्डिङ फेल्ट अन द दिस टोपोलोजी इज नट इजी। यसमा चाहिँ फल्ट फाइन्ड गर्न पनि त्यति साह्रै सजिलो हुँदैन। अब कहाँनिर प्रब्लम आइरहेछ त्यो फाइन्ड आउट गर्न पनि गाह्रो हुन्छ। र त्यस्तै अर्को रहेको छ इट प्रोभाइड्स लिमिट फ्लेक्सिबिलिटी फर चेन्ज, सो एडिङ अर रिमुभिङ नोट्स इन द बिट्विन इज नट इजी। यसमा चाहिँ अब यसको फ्लेक्सिबिलिटी, यो नेटवर्कलाई चाहिँ एक्सपान्ड गर्न चाहिँ लिमिट हुन्छ, यसलाई चाहिँ हामी चाहे जति एक्सपान्ड चाहिँ गर्न सकिँदैन। र यसमा चाहिँ कुनै नोट चाहिँ राख्न अनि त्यसपछि हटाउनलाई पनि हामीले चाहिँ गाह्रो हुन्छ। जस्तो अब कम्प्युटर सेटअप गरिएको छ भने त्यही सेटअपमा चाहिँ चल्ने भयो र एक्स्ट्रा नोट राख्न पनि गाह्रो हुन्छ, त्यसलाई हटाउन पनि गाह्रो हुन्छ। र यसको चाहिँ यो फ्लेक्सिबिलिटीमा चाहिँ लिमिटेसन रहेको हुन्छ यो बस टोपोलोजीमा। र त्यस्तै अर्को रहेछ इट इज नट सुइटेबल फर बिग साइज नेटवर्क। यो चाहिँ बिग साइज नेटवर्कको लागि चाहिँ सुइटेबल हुँदैन, किनकि एउटै तारले चाहिँ सबैले कभर गर्न चाहिँ सकिँदैन, त्यही भएर यो चाहिँ बिग साइज नेटवर्कको लागि चाहिँ सुइटेबल हुँदैन। र त्यसै दोस्रो नम्बरमा रहेको छ रिङ टोपोलोजी। रिङ टोपोलोजी भन्नु बित्तिकै रिङको आकारमा चाहिँ हामीले कम्प्युटरलाई कनेक्ट गरेर राखिन्छ भने त्यो चाहिँ रिङ टोपोलोजी हो। यहाँ चाहिँ तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ कम्प्युटरलाई चाहिँ रिङको आकारमा चाहिँ कनेक्ट गरिरहेको छ। ल यहाँ हेरौँ, डिभाइस आर कनेक्टेड इन अ रिङ फर्मेसन, इट सपोर्ट भेरी हाई डाटा ट्रान्सफर रेट। यो चाहिँ डिभाइस चाहिँ रिङ फर्मेटमा चाहिँ कनेक्ट गरेर हुन्छ र यसमा चाहिँ डाटा ट्रान्सफर रेट एकदम धेरै हाई हुन्छ। एडभान्टेज अफ रिङ टोपोलोजीको कुरा गर्दाखेरि सिन्स इट्स नोट अन द रिङ एक्ट एज अ रिपिटर, नो एनी एक्सटर्नल रिपिटर इज रिक्वायर्ड टु बुस्ट अप द सिग्नल। यसमा चाहिँ इच नोडमा चाहिँ राखिएको जुन डिभाइसहरू हुन्छ यिनीहरूले आफै चाहिँ रिपिटरको रूपमा काम गर्छ, त्यस कारणले गर्दा यसमा चाहिँ सिग्नल बुस्टअप चाहिँ गरिरहनु पर्दैन। यसमा चाहिँ सिग्नल बुस्टर राख्न जरुरी भएन, एउटा चाहिँ यो एडभान्टेज भयो। र त्यसै अर्को रहेको छ
इट सपोर्ट्स हाई डाटा ट्रान्समिसन रेट। यसमा चाहिँ डाटा जुन ट्रान्समिसन रेट हुन्छ, जुन डाटा फ्लो रेट हुन्छ, त्यो चाहिँ एकदम धेरै हाई हुन्छ। र त्यस्तै अर्को रहेको छ इट इज इजी टु सेटअप। यो चाहिँ बनाउनले पनि सजिलो हुन्छ हामीलाई, यो चाहिँ यसको एडभान्टेज रहेछ। र त्यस्तै यसको डिसएडभान्टेजको कुरा गर्दाखेरि रिङ टोपोलोजीको डिसएडभान्टेजहरू चाहिँ यहाँ रहेको छ। इफ एनी नोड्स अर कनेक्टिङ केबल्स फेल्स द इन्टायर नेटवर्क डज नट वर्क। यहाँ भएको कुनै केबलमा चाहिँ अथवा कुनै नोडमा चाहिँ समस्या आइदियो भने यो इन्टायर नेटवर्कले चाहिँ काम नगर्न सक्छ। त्यही भएर यो चाहिँ यसको डिसएडभान्टेज रहेको छ। र त्यस्तै अर्को डिसएडभान्टेजको कुरा गर्दाखेरि द डायग्नोसिस अफ द फल्ट इज डिफिकल्ट। यो पनि अब त्यही बस टोपोलोजी जस्तै भएको कारणले गर्दाखेरि यसमा पनि कहाँनिर प्रब्लम आइरहेको छ त्यो फाइन्ड आउट गर्न चाहिँ अलिकति गाह्रो पर्छ। र त्यस्तै अर्को रहेको छ सिन्स डाटा र मेसेज रिचेस अन द नोट्स इन अ सिक्वेन्स सो एडिसन अफ न्यू नोट्स इन्क्रिज द कम्युनिकेसन डिले। यसमा चाहिँ डाटाहरू सिक्वेन्स रूपमा फलो भइरहेको हुन्छ र यदि त हामीले चाहिँ एडिसनल नोडहरू चाहिँ थप्यो भने त्यसमा चाहिँ डाटा फ्लो हुनलाई चाहिँ टाइम लाग्न सक्छ, स्लो हुनसक्छ। यो चाहिँ यसको अर्को डिसएडभान्टेज रहेको छ। र त्यस्तै अर्को डिसएडभान्टेजको कुरा गर्दाखेरि इट प्रोभाइड्स लिमिट फ्लेक्सिबिलिटी फर चेन्ज सो एडिङ अर रिमुभिङ नोट्स इन बिट्विन इज नट इजी। यसको पनि फ्लेक्सिबिलिटी चाहिँ लिमिट नै छ। हामीले चाहिँ चाहेअनुसार यसको नेटवर्क चाहिँ बढाउन पनि सकिँदैन र यसमा चाहिँ नोडहरू जोड्नलाई, थप्नलाई, घटाउनलाई चाहिँ हामीलाई गाह्रो पर्छ। र यसको चाहिँ यो पनि डिसएडभान्टेज रहेको छ। र त्यस्तै अर्को थर्ड नम्बरमा कुरा गर्दाखेरि स्टार टोपोलोजीको बारेमा चाहिँ कुरा गरौँ। स्टार टोपोलोजी भन्ने बित्तिकै स्टार जस्तो यो तारा जस्तो देखिने चाहिँ टोपोलोजी हो। र बिचमा चाहिँ मेन कनेक्सन राखेर हुन्छ र बिचबाट अरू कनेक्सनहरूमा चाहिँ तारहरू लगाएको हुन्छ। यो चाहिँ स्टार टोपोलोजी भयो। तपाईँले यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। यहाँ हेरेर त मोस्ट कमनली इम्प्लिमेन्टेड नेटवर्क टोपोलोजी युज टुडेज द्याट युजेस सेन्ट्रली लोकेटेड डिभाइस। यो चाहिँ अहिले कमनली इम्प्लिमेन्ट हुने नेटवर्कको स्टार टोपोलोजी चाहिँ हामीले चाहिँ जुन मेन कनेक्सनको चाहिँ सोर्स हुन्छ त्यसलाई चाहिँ हामी सेन्टरमा राख्छौँ र अरूलाई चाहिँ त्यसबाटै तार लगाएर हामी कनेक्ट गरेर कनेक्सन चाहिँ इस्टाब्लिस गर्छौँ। यो चाहिँ अहिलेको चाहिँ कमन रहेको छ। र त्यस्तै अर्को रहेको छ हब अर स्विचेस इज नोन एज अ स्टार टोपोलोजी। हब स्विच अनि त्यसपछि राउटरहरूमा चाहिँ यस्तो स्टार टोपोलोजी चाहिँ राखेर आउँछ। तपाईँलाई चाहिँ म हब अनि स्विचेस अनि त्यसपछि राउटरहरू के हो भनेर चाहिँ म पछिको भिडियोमा चाहिँ भनिदिन्छु। योभन्दा पछिको भिडियो, त्यो भिडियो पनि हेर्न चाहिँ नसुटाउनु होला। र त्यसमा चाहिँ तपाईँले चाहिँ हब स्विचेस अनि त्यसपछि राउटरको बारेमा चाहिँ डिटेल्समा थाहा हुनेछ। र यो हब स्विच अनि त्यसपछि राउटरहरूमा चाहिँ स्टार टोपोलोजीको नेटवर्क चाहिँ युज हुन्छ। जस्तो हामीले युज गर्ने राउटरमा पनि त्यसबाटै कनेक्सन चाहिँ दिन्छ अरूलाई पनि। एउटा चाहिँ राउटर हुन्छ, त्यही एउटै राउटरमा हाम्रो सम्पूर्ण डिभाइसहरू कनेक्ट गरेर हुन्छ। यो चाहिँ स्टार टोपोलोजी चाहिँ भयो। र त्यस्तै स्टार टोपोलोजीको एडभान्टेजको कुरा गर्दाखेरि चाहिँ कम्प्युटर्स क्यान बी एडेड अर रिमुभड इजिली विदाउट एफेक्टिङ द नेटवर्क। अब हामीले चाहिँ कुनै डिभाइसलाई चाहिँ नयाँ एडिसनल कनेक्ट गर्नु पऱ्यो भने पनि सजिलो हुन्छ, अथवा डिस्कनेक्ट गर्नु पऱ्यो भने पनि जस्ट डिस्कनेक्ट गर्दा पुग्यो। त्यो चाहिँ धेरै अप्ठ्यारो भएन। र त्यस्तै अर्को रहेको छ इफ एनी अफ द वर्क स्टेसन अन द कनेक्टिङ केबल फेल्स इट डज नट एफेक्ट द रिमेनिङ पोर्सन अफ द नेटवर्क। र यसमा चाहिँ अब कुनै एउटा नेटवर्कमा चाहिँ कनेक्सन फेल भएको छ भने पुरै कनेक्सनमा चाहिँ समस्या आउने भएन। यो चाहिँ अर्को यसको एडभान्टेज रहेको छ। र त्यस्तै अर्को रहेको छ फल्ट डिटेक्सन इन द स्टार टोपोलोजी इज इजी। यसमा चाहिँ फल्ट कहाँनिर प्रब्लम आइरहेछ भनेर फाइन्ड आउट गर्न पनि सजिलो हुन्छ। र त्यस्तै कुनै इन्डिभिजुअल डिभाइसमा फल्ट आएको छ भने त्यसको कनेक्सन मात्र चेक गरेर पुग्छ, अरूलाई चाहिँ चेक गर्नु परेन। र त्यस्तै अर्को रहेको छ इट इज इजी टु एक्सटेन्ड सो इट इज सुइटेबल फर अ लार्ज नेटवर्क। यो चाहिँ फ्लेक्सिबल टाइपको नेटवर्क रहेको छ। र यसलाई चाहिँ हामीले आफूले चाहेअनुसारको साइज चाहिँ बढाउन घटाउन सकिन्छ। र त्यस्तै अर्को रहेको छ इट इज वान अफ द मोस्ट रिलायबल नेटवर्क टोपोलोजी। यो चाहिँ एकदम धेरै रिलायबल भरपर्दो टाइपको चाहिँ नेटवर्क टोपोलोजी हो। र यसमा चाहिँ त्यति धेरै प्रब्लम पनि आउँदैन। अहिले चाहिँ धेरैले यो अहिले चाहिँ कमनली युज हुने स्टार टोपोलोजी नेटवर्क भयो। र त्यस्तै स्टार टोपोलोजीको डिसएडभान्टेजको कुरा गर्दाखेरि सिन्स इच नोड इज रिक्वायर्ड टु कनेक्ट with the centralized hub or switch, more cables are needed which increase the cost of installation। यसमा चाहिँ अब एउटै कनेक्सनबाट सम्पूर्ण डिभाइसले चाहिँ कनेक्सन लैजानु पर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ केबलहरू धेरै लाग्छ। र केबल धेरै लागेपछि कस्ट चाहिँ धेरै बढ्न आउँछ। यो चाहिँ यसको एउटा डिसएडभान्टेज रहेको छ। र त्यस्तै अर्को कुरा गर्दाखेरि द इन्टायर नेटवर्क इज फेल्स इफ देयर इज एनी प्रब्लम अन द हब अर स्विच। जस्तो अब जुन मेन सेन्ट्रल डिभाइस हुन्छ त्यसमा चाहिँ समस्या आयो भने इन्टायर नेटवर्क चाहिँ प्रब्लम हुनसक्छ। र त्यसै अर्को डिसएडभान्टेज रहेको छ इन कम्पेरिजन टु लिनियर एन्ड रिङ टोपोलोजी इट इज लिटल एक्सपेन्सिभ एज इट रिक्वायर्स मोर लेन्थ अफ केबल्स एन्ड अदर कन्ट्रोलिङ डिभाइस। यो चाहिँ अरू कन्ट्रोलिङ डिभाइस र यो
केबल्स धेरै केबल राख्ने भएको कारणले गर्दाखेरि यो चाहिँ बस टोपोलोजी र रिङ टोपोलोजी भन्दा चाहिँ अलिकति महँगो पर्न आउँछ। र त्यसै 4th नम्बरमा रहेको छ मेस टोपोलोजी। मेस टोपोलोजी भनेको जस्तो अब हामीले खाना खाने मेसको जस्तो टोपोलोजी भयो र यसमा चाहिँ कम्प्युटरहरू एक अर्कासँग चाहिँ कनेक्टेड भइरहेको हुन्छ। र मेस टोपोलोजी कुरा गर्दाखेरि त मेस टोपोलोजी इज अ टाइप अफ नेटवर्किङ वेयर अल द नोड्स कोअपरेट टु डिस्ट्रिब्युट डाटा एमङ इच अदर। यसमा चाहिँ जति पनि कम्प्युटर हुन्छ तिनीहरू चाहिँ एक अर्कासँग चाहिँ कनेक्ट भइरहेको हुन्छ। र दोस्रो नम्बरमा रहेको छ द इन्टायर नेटवर्क नट एफेक्टेड इफ एनी वान हेज एनी प्रब्लम अन द नेटवर्क। जस्तो कुनै एउटामा चाहिँ समस्या भयो भने अर्कोबाट चाहिँ अल्टरनेटिभ कनेक्सनबाट चाहिँ कनेक्सन आउन सक्छ। त्यही भएर कुनै एउटामा समस्या आयो भने पनि प्रब्लम हुँदैन। र यसमा चाहिँ अब वायरहरू बढी लाग्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ यो चाहिँ एउटा डिसएडभान्टेज रह्यो मेस टोपोलोजीको। र त्यस्तै अर्को 5औं नम्बर रहेको छ हाइब्रिड टोपोलोजी। हाइब्रिड टोपोलोजी भनेको चाहिँ अहिले जुन चाहिँ हामीले अगाडि पढ्यो बस टोपोलोजी, रिङ टोपोलोजी, स्टार टोपोलोजी अनि त्यसपछि मेस टोपोलोजी, यिनीहरू टेक्नोलोजीलाई चाहिँ मिक्सअप गरेर कनेक्सन चाहिँ बनाइन्छ आफ्नो सजिलोको लागि भने चाहिँ त्यो चाहिँ हाइब्रिड टेक्नोलोजी भयो। हाइब्रिड भन्ने बित्तिकै मिक्स चाहिँ भयो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कुनैमा चाहिँ बस टोपोलोजी युज गरिरहेको छ, कुनैमा चाहिँ रिङ टोपोलोजी युज गरिरहेको छ, कुनैमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्टार टोपोलोजी चाहिँ युज गरिरहेको छ। कुनै एउटा कनेक्टेड डिभाइसबाट अरूमा चाहिँ तार लगाएको छ। यसलाई चाहिँ ट्री टोपोलोजी पनि भनिन्छ। र यो चाहिँ हाइब्रिड टोपोलोजी रह्यो। इट इज अ मिक्स टाइप अफ नेटवर्क टोपोलोजी भयो। यो चाहिँ मिक्स टाइपको नेटवर्क टोपोलोजी भयो। दिस इज बिल्ड टु मेक नेटवर्क मोर इफेक्टिभ। यो चाहिँ आफूले कस्तो इफेक्टिभ नेटवर्क, आफूले कस्तो नेटवर्क चाहिएको छ त्यही अनुसारले चाहिँ आफूले कस्तो डिभाइसहरू युज गर्नु छ त्यस अनुसारले चाहिँ बनाउने भएको कारणले गर्दाखेरि यो चाहिँ आफूले चाहिँ चाहिए अनुसारले चाहिँ यो नेटवर्क हाइब्रिड टोपोलोजी चाहिँ डिजाइन गरिन्छ नेटवर्कमा। यी त थिए एरिया वाइज नेटवर्क कनेक्सनको टाइप र त्यसपछि नेटवर्क टोपोलोजीको चाहिँ बारेमा चाहिँ मैले डिस्कस गरेको थिएँ। र अब आउने भिडियोमा चाहिँ मैले नेटवर्किङमा चाहिँ युज हुने डिभाइसहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट्स गर्न नबिर्सनु होला। यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नु होला र यदि तपाईँलाई यो भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने कृपया सेयर गरिदिनु होला। र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।